म तपाईँलाई देखाउन गइरहेको छु र यहाँ चाहिँ विशेष चिज मैले देखिरहेको छु, हस्तकला काष्ठकला भन्नुपर्छ। यो एउटा कला, काठको कला हो र यहाँसँग त मैले पहिले पनि केही बात चाहिँ गरेको जस्तो लाग्छ। सर हजुर नमस्कार, हजुरलाई अलिकति केही बात मार्नु मिल्छ? हजुर मिल्छ। हजुर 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 त मिरिकबाट हुनुहुन्छ? हजुर हजुर। मेरो शुभ नाम हजुरको? मेरो नाम पूजन घिसिङ। पूजन मिरिक थाना लाइन, मिरिक थाना लाइन 3 नम्बर वार्ड। हजुर निकै चलेको नाम हो पूजन घिसिङ। हजुर हजुर। यो काष्ठकलामा तपाईँ निपुण हुनुहुन्छ, धेरै वर्षदेखि लागिरहनु भएको छ। हजुर यतापट्टि नगएर यो अहिले जुन तपाईँले बनाउनु भएको जुन यो चिजहरू छ, अहिले कस्तो फिडब्याक पाइरहनु भएको छ? हाम्रो यहाँको मान्छेले यो गोर्खे हाटमा मात्रै हो कि अरू जग्गा पनि तपाईँको स्थल छ, यो बारे अलिकति बताइदिनुहोस् न, कस्तो चाहिँ चाहिएको छ त यो चिजहरू? होइन होइन, यसको कुरा यहाँ आउँछ कि नरुचाउने त कुरै छैन, रुचाउने नै हो। तर हाम्रो के छ भने समस्या चाहिँ एउटा, यता हेऱ्यो बगान चिया बगान, उता हेऱ्यो सुकेको बस्ती, इच्छा त पुरा छ तर जुन चाहिँ रोगडा छ हुनुपर्ने त्यो चाहिँ छैन गोजीमा। गुदी बिनाको खोल मात्रै बजार आउनु पऱ्यो बिचराहरू, रहर त्यसै त्यसै मारेर जाँदैछ उहाँहरू। मलाई थाहा हुँदैछ, कति हेरेर चुकचुक मान्दै जान्छ किनकि उहाँहरूको पासमा त्यो टार्गेटमै हुँदैन त्यो चिजहरू। त्यसले गर्दाखेरि बाहिरकोले चाहिँ धेरैले लान्छ, त्यसले गर्दा चल्दैछु एक प्रकार चाहिँ। एक प्रकार चल्दैछ। हजुर हजुर हुन्छ, एकदमै राम्रो राम्रो चिजहरू है तपाईँले बनाउनु भएको छ आफ्नै हातले, आफ्नै हातले बनाउनुहुन्छ। हजुर हजुर। यो सिप तपाईँमा मात्र सीमित राख्नु भएको छ अथवा कसैलाई पनि सिकाउनु हुँदैछ यो सिपहरू? यो भन्नुको तात्पर्य पहिला चाहिँ म आजभन्दा 44 वर्षदेखि अगाडिको दिनको सुरु हो मेरो यो यात्रा, त्यति वर्ष भयो। अहिले हालमा चाहिँ मेरो पनि एजले डाँडा काट्दैको उमेरले, अहिले मेरो पासमा 17 जना कारिगर छ। 17 जना छ, हाम्रै जातिहरू मात्रै छ है। उहाँहरूलाई तालिम दिँदै सिकाउँदै ल्याउँदै सिकाउँदै ल्याउँदै, अहिले त उहाँहरूले प्रायः जस्तो गरिदिन्छ, म रातमा कल्पना गरेर हिसाब निकालिदिन्छु, बिहान बताइदिन्छु, म्याफहरू दिन्छु। तपाईँले सिकाउनु भएको हो, तपाईँले ट्रेनिङ दिएको हो, कुनै पनि कारिगरले अर्को जग्गा अन्य कुनै दोकान खोलेर अथवा आफ्नै परिपाटीमा केही बनाउने कोसिस गरेको छ? 5-6 वटा त भइसकेको छ, त्यस्तोहरू भइसकेको छ। तर अब त्यसमा धैर्यता भन्ने छैन उहाँहरूमा, अतालिएको छ पैसा छिटो कमाउनेमा। त्यसो हुँदा चाहिँ उड्दै पनि छ है, अब दिगो थामिनु चाहिँ दिमा बग्नु पर्ने, बेसी अतालिएर बगिँदा चाहिँ बारी ठोक्किँदैछ, त्यसले गर्दा सुक्दै पनि जाँदैछ उहाँहरू। लास्टमा फेरि म एक्लै रहँदैछु अहिले यहाँ मिरिक फिल्डमा, जति लगभग मैले 500 जना भयो मैले सिकाएर छोडेको, तर सबै चटपटेमा पस्यो, चडक्क मुख पिरो भयो, पेट पनि पोल्यो, फेरि बिसन्चुम भइगयो। पूजन घिसिङज्यू हुनुहुन्छ, धन्यवाद तपाईँलाई अघि हाम्रो च्यानलमा समय दिनुभयो। र उहाँ मिरिकबाटै हुनुहुन्छ अनि यो काष्ठकलामा चाहिँ एकदमै निपुण मान्न सकिन्छ। उहाँको यो चिजहरू यति स्पेसियल छ, यति मेहनत प्रकारले बनाइएको छ। उहाँको धेरैवटा इन्टरभ्यूहरू हामीले देखिसकेका छौँ र उहाँ हुनुहुन्छ पूजन घिसिङज्यू। र यो चिजहरू हामीले घरमा लगेर सजाउन सकिन्छ, मजाले नै सकिन्छ विशेष अघि। हजुर हजुर, यो चिजहरू दिनु पायौँ भने अझ राम्रो हुन्छ अघि हुन्छ।